Fam, welcome back. अलि त कालो आइगयो अलि त घुराउँछ हेलो एभ्रिवान वेलकम ब्याक अलि भएन यार हेलो एभ्रिवान वेलकम ब्याक टु माई जताबाट नि काले रहेछ हेलो एभ्रिवान वेलकम ब्याक टु माई अनदर भिडियो वाट्स गाइज इट्स मी दिन सधैँ इङ्ग्लिस बुझ्नु भएन क्या नेपाल नै बोले यार म तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला सबै आरामै कुशल रहनु भयो होला भनेको के अनि आज चाहिँ हामी चट्ट के गर्नु लाग्यो भन्दाखेरि हामीले आज हामी फर्स्ट टाइम बिरयानी यो कुरा कसैलाई नभन्नु नि फेरि चिकन बिरयानी अझ चिकन बिरयानी भनेको के हो कसले चिकन बिरयानी खायो एकचोटि कमेन्ट गरिदिनु त म खान जान लाग्यो किनकि अब हामी बिरयानी खान लाग्यो हामी एक्साइटेड छु म किनकि फर्स्ट टाइम हो आम्मा सबैलाई एक्साइटेड छु बस्ने आइरहेको होइन अनि फर्स्ट टाइम बिरयानी हामी खाना गइरहेको छौँ त्यही अब लेट्स सी गएर हेरौँ के हुन्छ त्यहाँदेखि प्लानिङ गरिसकेको हामीले अब यस्तो रात पर्न लागिसक्यो अब के गर्ने यस्तै छ अब त्यो दाइहरूले के गर्नु भएको छ हामी सो सानो क्लिप हेर्नु जाऊँ है स्याप क्वालिटी यहाँको म त मर्छु क्या हो डाइट हान्ने एउटा म त अब जिम गर्ने भइसक्यो जस्तो गऱ्यो नि दिउँसो अनि प्रोग्राम के सामान लिन जाँदा रात परिसक्यो अनि म त टमाटर लिएर आउनु पठाएको छ तर यहाँ टमाटर एउटा मात्रै छ केही छैन त्यही पनि मैले टमाटर छैन हाम्रो घर त टमाटर छैन हामीले त पोहोरको हप्ता बजारै गरेको छैन अनि कहाँबाट हुनु टमाटर भन्नुपर्ने हुन्छ किनकि हामीले पैसा उठाइसक्यौँ अनि हामीले पोहोरको हप्ता बजारै गरेको छैन हाम्रो घर त टमाटर सिद्धेको छ भन्नुपर्छ नत्र त हामीलाई घाटा भइहाल्छ त्यही नै हो एनिवे अब हामी के गरिरहेछन् दिउँसोदेखि म गएको छैन किनकि पसल पुरेर बस्नु परिरहेको छ त्यो भएर जान पाइरहेको छैन फेरि पनि एकछिन बस्नुपर्छ किनकि पुर्नुपर्छ अनि के गरिरहेछ म पैसा छोडेर आइदिएको अनि त्यहाँ पकाइ सामान लिएर मासु चिकन बिरयानी हो फेरि मासु चाहिँदो रहेछ अनि के कस्तो हुन्छ थाहा छैन मलाई अनि चिकन दही सही ह्याउ लिएर गइसकेपछि फर्स्ट टाइम हो एक्सपिरियन्स बिरयानी कस्तो हुन्छ एकछिनमा हामीले भेट्नेछौँ होइन अब हामी अब एकछिन जानुपर्ने हुन्छ है त खुसबु ल बाबा दिउँसोको प्लानिङ रातमा सरिसक्यो हामीले व्यवस्था भइसक्यो यहाँ चटचुट यहाँ खाएर ल्याम्लुङ सुत्न नि पाइयो डेको सब अँधेरो भइसक्यो म यहाँ सुतिसक्यो मलाई यहाँ अलिक एक्साइटेड भइसक्यो खानालाई म्याप भात पनि खाएन यहाँ दिउँसोदेखि यहाँ के भइरहेको अब चिनाहरू चिन तल है हाम्रो मालपानी तल यहाँ दबी यहाँ खादी हामीले यहाँ सब मालपानी आयो मालपानी हाम्रो यहाँ हेन्छौँ दाइलाई सेप टोपी सोपी लाउनु भयो सेपको जुन भयो नि हुन्छ क्या मलाई त यो मैले हान्छु है यो चाहिँ ल हाम्रो सेपको बिरयानी हामीले यहाँ रेडी भइसक्यो अब पात्ता खा सन्तोषलाई त भुटेको भात है हामीले खान लाग्यो अब यहाँ सुरु हानिदिनु पर्ने हुन्छ किनकि यो यतिकै राख्यो भने शुभकामना ढिला गर्ने हुँदैन आहा मस्त मजा आयो हाम्रो यहाँ बिरयानी कुक सरले हामीलाई बिरयानी खुवाइहाल्नु भयो के भन्न चाहनुहुन्छ हजुर सेफ के भन्नु यार हजुरले हामीलाई बिरयानी खुलाउनु भयो दिनमा अलिकति इन्जोय हान्न लाग्यो हामी ल हाम्रो क्याप्चर सब क्याप्चर म मात्रै क्याप छैन किनकि म भनेको यहाँ बुद्धको फ्यान होइन यहाँ लास्टमा त त्यही नखाए यहाँ लेग पिस छ यहाँ तर मलाई चाहिँ अस्तिको जस्तो चित्त चाहिँ मलाई हेरेरै बुझ्यो छैन कि अलिकति बेटर फर्स्ट टाइम हो म्याड बिरयानी खायो है कुकुरले फर्स्ट टाइम हो सबले खाइसक्नु होला पहिले म मात्रै होला है बिरयानी चाहिँ यहाँ होममेड फर्स्ट टाइम हो
म त होममेड नै सबै फर्स्ट टाइम हामीले खाएर पनि भइसक्यो मन फ्रेस भएर आइसक्यो नि अब यहाँ सन्तोष सरले आइसक्नु सन्तोष सर कस्तो हो भन्दा सन्तोष सरले पनि भ्लग गर्नु म त्यहाँ लाइट बाल्दै म त बबा लाएँ मैले उता भोलि बिहान खान्न होला किनकि यस्तो जेर खाइसकेँ मैले बबालबाट भोलि बिहान खाना मैले खान्न है कुक सरले कस्तो अनि आफूले म आज झन् बबाल जिन्दगीमा कहिले खाएको थिएन मैले अहिले झन् यस्तो बबाल पेट फुट्ने गरी खाइसकेँ मैले अब भोलि बिहान खाना मैले खाँदिनँ होला रात पनि पुगिसक्यो अब हामी घरतिर जानुपर्ने हुन्छ अब हामी घर भेटौँ ओ भाई हम घर भी आ चुके हैं क्योंकि हम बिरयानी खा के आए इसलिए हमारा क्या बोलते हैं लैंग्वेज ये हमारा वेशभूषा भाषा चेंज हुआ है हम हिंदी बोल रहे हैं अब त्यही फ्याम अब हामी नेपाली पारामा आइसक्यौँ अनि हामी बिरयानी खाएर आइसक्यौँ पेट पनि डुम्म भइसक्यो होइन 9 महिना जस्तो भयो पेट पनि भन्न नहुने डम्मा पेट डुम्म हुने गरी हामी खाइसक्यौँ हामी सुत्दिन पर्ने हुन्छ किनकि हामीले आज म भात पनि खाँदिनँ सायद म भोलि बिहानसम्म नै खाँदिनँ होला त्यस्तो भइसक्यो हरिप मिरै थियो है अनि ल्याम्डुम खाइयो दाइहरू जानुभयो अनि त्यही नै अब भिडियोमा यति व्यवस्था गरिदिनु पर्ने हुन्छ म डेली भ्लग हालिरहेको यो सँगै यो डेली भ्लग हो डेली भ्लग हालिरहेको छु त्यो माया चाहियो त्यही नै गाइस नयाँ च्यानलमा नयाँ हुन्छ जो च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला ठ्याप चाहिँ त्यो घन्टीलाई ड्याम ढुङ्गाले थिचिदिनु होला त्यही नै थ्याङ्क यू फर वाचिङ दिस भिडियो फेरि नयाँ भिडियोमा अर्को भिडियोमा भेटिन्छ है त त्यति भन्दा आजको लागि बाई बाई